पहिला पेट्रोल पम्पमा पेट्रोल राख्नु भनेको छैन। बहुत पेट्रोल पम्प फाइनली भाइ 500 को राखिदिनुहोस् न। धन्यवाद भाइ। बहुत पेट्रोल पम्प आएपछि मात्र पाए पेट्रोल ठुलो छैन। रिल्याक्स न झन् साँझ पुग्न लाग्यो। It's 7:30 right now, right? And 8 बजे हाम्रो मिटअप हो टाइम। सो सकेसम्म अलिक चाँडै जानुपर्छ त्यो काममा पनि। ए बन्द पो पेट्रोल छैन अरे। इन्ट्रोडक्सन गरेन है, गरिहाल्नु। Hello guys, welcome back to my channel. This is your friend Louis Traveler out here, and I am back here with another episode. Welcome back. I want to talk about safety features है। सेफ्टीको बारेमा कुरा गर्नुपर्छ म चाहिँ यो भ्लगमा चाहिँ, किनभने बिकज हाम्रो राइडिङ अलिकति एग्रेसिभ छ, अलिकति एक्सट्रिम छ होइन। तर त्यसले गर्दा हामीले सेफ्टी गियर्स लगाइरहेको हुन्छ। सेफ्टी गियर्स लगाएको कारणले गर्दाखेरि चाहिँ हामी सेफ छौँ होइन। तपाईँहरूले पनि यो जर्सी लगायो भने हिरो बनेको भनेर नसोचिदिनु होला होइन। नट अबाउट द लुक्स, इट्स अबाउट द कम्फर्ट एन्ड लाइक त्यो एउटा यो राइडिङ ट्राउजर्स राइडिङ जर्सी भनेको त्यो रिसर्च गरेर बनाएको चिज हुन्छ त्यसमा होइन। अब हामीले दाइले बुट लाउनु भएको छ। बुट इज द इम्पोर्टेन्ट थिङ, एकदमै मोस्ट। अब इफ आई टु से बुट भनेको चिज चाहिँ तिमीले चाहिँ फर्स्टमा किन्नुपर्छ जस्तो लाग्छ है, बाइक किन्नुभन्दा अगाडि पनि। अनि दाइले अब लगाइरहेको ट्राउजर राम्रो छ, फ्लाइको हो होइन। अनि नी प्याड भनेको एकदमै चाहिन्छ है फेरि। नी प्याड लाउनुपर्छ, एल्बो गार्ड सकेसम्म। सो 9 बज्यो, 1 घन्टा सो बस्यो, खाइयो। सो ब्रोले पनि यहाँ सेफ्टी प्याड लाछ है, नी प्याड लाछ। यसले पनि काम गर्छ लड्यो भने होइन। हो कि नभन त, चौबारको भिडियोमा तिमीले यो एल्बोको लाएको भए तिम्रो कम मजा आउँथ्यो। यस्तो गरिरहेको छ नि त्यो गणेशको ठाउँमा हो कि नभन न। यो नी प्याड यो एल्बो गार्ड भनेको लाउनु पर्छ कि। मैले पनि लगाइरहेको छु है, जयेन्द्र दाइले पनि लगाइराख्नु भएको छ। जयेन्द्र दाइ, जयेन्द्र कक्षपति। राइड अब बल्ल सुरु भयो। सो अस्तिकै ट्र्याकतिर हुन्छ होला। आज राजेश चाहिँ आएको छैन, सुजन पनि आएको छैन काम परेको कारणले गर्दाखेरि। सो वी हेभ नेप्टिरो, जयेन्द्र दाइ, मी।
यो सिसा चाहिँ खालि त्यही गोप्रो हेर्नलाई मात्र राखेको यताबाट जानुपर्छ त अब हामी के यताबाट जाने सिधै डाइरेक्ट ले नै होइन जाउँ न त्यो खोकेना भएर जाने के दाइ यताबाट जाने ठाउँ थाहा छ तपाईँलाई त्यो उसको निस्किने ठाउँतिर त्यो बिचको त्यो रुख शहीद पार्क भएको वाला टाइपको छ नि हाई टेन्सन टावर भएर सिधै जाउँ न तिमी अगाडि जाउँ न उडाइदिन त अहिले यार क्या उडाइदिन त अहिले डाउन भन्नु खोजेको खास मैले दाइलाई है भाइ पछाडि चाहिँ नहुनु हिँड्यो भने त ढुङ्गा खाइने रहेछ अलिक डिस्टेन्स राख्नुपर्छ दाइसँग God. The loose set. Tinggal. Wow. Ambo. Join the ride. Fast. Also ride on that. जानु पर्ला यो बाटो गए पनि हुन्छ फेरि त घरको एउटा मान्छेले किचकिच गर्छ क्या दाइ एउटा चाहिँ इयरफोन निकाल्नु नि दाइ बल्ल हर्न बजाएको तपाईँ सुन्नु भन्नु छ एकछिन म गीतै निकाल्छ एकछिन दाइ यसरी राइड गरेको भएन यत्रो हर्न ट्याट गरेर बजाइरहेको छु त्यो खाल्टो छ भनेर मैले तपाईँलाई इन्फर्म गर्न खोजेको सरी भाइ ठिकै छ नो प्रब्लम दाइ त्यहाँ अघिको त्यो माथिको पहिरो गएको ठाउँवाला होइन इन्फर्म त गर्नु पऱ्यो नि दाइ फेरि अस्ति भर्खरै साइक्लिङ गर्न आयो नि दाइ यता यहाँनिर चाहिँ फेरि त्यहाँ अलिक किचकिच गर्छ कि मान्छेले ए यहाँ त्यही भएर बरु यताबाट जाने कि भनेको एउटै रुट हो त्यो पसलमा होइन यतैबाट जाउँ किस किन गराउने कस्तो भयो मजा आइरहेछ आफै अलिकति मिलाएर कुदाऊ है डिस्टेन्स अलिकति राख्नु थोरै राखिरहेको छु मैले त्यस्तो क्लोज गरेको छ अघि त दाइ त पछाडि आइदिइसक्यो जस्तो रहेछ के ए भइरहेको त्यो ढलानको ओह्रालो झरिसक्यो पछि कि आइमै थियो यता मैले चाहिँ यता राइट पेल्न खोजेँ दाइ त आइसक्यो रहेछ पछाडि यस्तो मिररहरू चाहिँ मिरर छैन कि हेर म तिमीलाई ओभरटेक गर्नु आँटेको थिएँ फेरि तिमी होइन नगर्नु दाइ हर्न बजाउनु ओभरटेक गर्नु म बरु छोडिदिन्छु क्या मेरोमा हर्नै चल होइन बज्दैन भने ठिकै छ दाइ ओके दाइ के गर्नु भने गर्छु नि हुन्छ हुन्छ दुईचोटि गर्छु नि त्यो हाम्रो जो छ नि मैले चाहिँ नर्मली राइड गर्दाखेरि चाहिँ टु हर्न चाहिँ जस्तै लाइक यो हुन्छ नि लेट्स गो होइन अनि यो भनेको स्टप के है यो लेट्स गो स्टप अनि कसनको लागि पनि अलिकति यसो यो सिङ्गल हर्न बजाएपछि कसन पनि भनेर बुझ्नु न त्यहाँ बाटो अलिकति अप्ठ्यारो छ नभए अलिकति के छ भनेर मलाई याद भएकोहरू म भन्छु नि ट्रेलबाट किनभने कम्युनिकेसन त अब त्यही हर्न त हो नि दाइ अब ह्यान्ड सिग्नल दिन मिल्दैन नि त यस्तो राइडमा
दाइसँग कुदाउनु पाउँदा एकदम म खुसी छु आज। म दाइलाई 2016मा देखाएको थिएँ होइन, हात्तीवनको ग्याप जम्प हान्दै कि दाइले के, अनि त्यो माथिको वाला अनि त्यसपछि त ल दाइको त फ्यानै भयो। त्यो बेलादेखि चाहिँ म उहाँ जस्तो राइडर चाहिँ देखाएको थिएन। आज चाहिँ सेकेन्ड राइडर दाइसँग मसँग। यो बाइकमा हानेको योमा होइन CX-मा हानेको। दाइको त पहिला CX चाहिँ 3टा 4टा थियो होला है, चेन्ज गर्नुभयो नि 3-4वटा? सुरु क्रस फायरदेखि नै। क्रस फायरदेखि नै है दाइको त। तपाईँहरूले नि भित्राएको हो क्या यो? होइन, पासाङहरू तपाईँको इच्छाको लागि नै भित्राएको होला। पासाङ दाइ तपाईँको साथी हो नि। तिमी जाऊ न, म साइडमा कुदाउँला। दाइलाई त भेट्न गाह्रो भयो फेरि। Let's go, you're on the right track दाजु। असार 18 गतेको दिनमा धान रोपिसकेको रहेछ अस्ति। काउन्टर गएको जन्मेछ। दाजुको राइडिङ साह्रै मन पऱ्यो क्या मलाई। म त छिप्पेला जस्तो छ त। जहिले सबभन्दा फोरमै हुन्छु कि। मेन चाहिँ अब फ्लो हुनु पऱ्यो कि। फ्लो भयो भने स्मुथ पनि हुन्छ, थाक्दा पनि थाक्दैन। जस्तो कोही बेला मोर्ने गरी कुदाए 2-3 मिनट भन्दा सक्दैन कि, हामी स्ट्यामिनै छैन नि त। हजुर हजुर। मान्छेले बाइक सजिलो जस्तो लाग्छ नि, कम गाह्रो हुन्छ अफरोडमा। हेर्नु म यसरी कुदा अहिले ह्यान्ड पम्प भएछ। दाइले खेलाउँदै चलाउनु भयो भने हो, त्यो इजी तरिकाले चलाएको छैन नि त हामीले, फेरि हार्ड पनि चलाएको छैन, इजी पनि चलाएको छैन, जस्ट स्मुथको। अनि अर्को एउटा कुरा छ नि त, हेर न, यस्तै बेला त प्र्याक्टिस गर्ने हो नि। हो नि, कम्फर्ट जोन होइन क्या, अलिकति पुस गर्ने, सेफ छ नि त भने, भिड छैन केही छैन, यस्तै बेला हो कि। अनि प्लस दाइ गियर लगाएर चलायो भने चाहिँ यस्तोमा ट्राई गर्ने हो नि त, होइन त? गियर लगाएपछि पो ट्राई गर्नु मिल्छ त। गियर लगाएन भने त त्यो रिवार्ड र रिस्कको त्यो हुन्छ नि, रिस्क इज टु मच देन द रिवार्ड नि त। होइन, इट्स फार ग्रेटर नि त। इट्स नट अबाउट द लुक्स, इट्स अबाउट द कम्फर्ट एन्ड त्यो यो राइडिङ गियर लगाएपछि तपाईँको हेर्नु न त्यहाँ कतिवटा त्यो इलास्टिक एरिया छ कि, जहाँ तपाईँलाई एकदम मुभ गर्न सजिलो हुन्छ नि। जस्तो जिन्समा तिम्रो फिक्स छ नि त। जिन्समा त अब हेर, मेरो कतिचोटि जिन्स फाटेको छ पहिला कुदाउनु। होइन होइन, इम्पोर्टेन्ट हावा चाहिँ त ठिकै हो यस्तो बाटोमा। अफर कम गरेको, अब त्यो फ्याट नहोस् त्यो सबसे होइन ठिकै छ। हजुर, मैले पनि 25 मात्रै राखेको छु, पछाडि 25, अगाडि 20। झन् ट्र्याक्सन हुन्छ। 20 पनि होइन, 15 छ, 15। म चाहिँ कोही बेला उल्टा गर्नु खोज्छु क्या, भनेको स्लिपरीमा जानी बेसी हालेर, किनभने अब त कन्ट्रोल गर्न गाह्रो भयो नि त त्यसरी के। आफूलाई टेस्ट गर्न पायो त।
अब आफूलाई इम्प्रुभ गर्नलाई मात्रै हो मजा आयो बामी नेप्टिरोले पनि रमाइलो गरिरहेछ ल ल ल गो फर इट नाइस नाइस भेरी गुड पछाडिको ब्रेक खासै पर्दैन होइन मेन चाहिँ अब सस्पेन्सन रिबाउन्ड हुँदा चाहिँ तिमीले क्लच लिभ गर्नु पऱ्यो क्या हजुर होइन भनेको अब अलिक पछाडि नै बस्ने वेट चाहिँ पछाडि हुनु पऱ्यो यसरी ठ्याक्कै रिबाउन्ड हुँदाखेरि फ्लिप गर्नु पऱ्यो अनि तिम्रो बडी वेटले चाहिँ बाइक यता तान्नु पऱ्यो पहिला जस्ट ट्राई टेकिङ यर व्हिल अफ द ग्राउन्ड ब्याक ब्रेकसँग हुन्छ नि उता नहो जस्ट ट्राई अलिकति मात्रै यहाँसम्म मात्रै लग्नु खोज न धेरै पनि होइन अलिक छिटो ब्ल्याक छोड गेरै न्युट्रल आइदिएर पहिला यहीँ सिधै मात्रै ट्राई गर्नु हुन्छ त्यहीँ नगर्ने भयो त्यति मात्रै क्या नाइस ठिक छ गुड इनफ फर द फर्स्ट ट्राई गुड जब म्यान त्यति मात्रै क्या मेन चाहिँ रिलोड हुँदा तिमीले अहिले क्लच छोडेन नि त हजुर क्लच त्यो चाहिँ बानी हुनु पऱ्यो कि भने ठ्याक्क प्रिलोड हुँदा छ नि रिबाउन्ड आउँदाखेरि चाहिँ अनि फ्ल्याट छोडिदिनु पऱ्यो क्या तिमीले यहीँ प्र्याक्टिस गरे नि हुन्छ रिबाउन्ड आउँदा अलि छोड्नै पर्छ रहेछ साइडबाट मात्रै ट्राई गर्यो ओके नाइस साइडबाट मात्रै ट्राई गर्यो That's how you should ride a bike, man. केटी राखेर चलाउने होइन क्या केटा हो सिम्पल के यसलाई पिभट टर्न भन्छ कि यो पनि पिभट टर्न हो पिभट टर्न भनेको अब बाइक स्पेसै भयो एकैचोटि यो चाहिँ तपाईँको एकदम अफ त्यो चाहिँ एक स्टेप माथि हो त्यो भनेको अब्स्टिकलमा हजुर लग्सहरू केही भयो भने रकहरू तर यो त एकदम काम लाग्ने कुरो भन्दा डेड एन्ड छ अरे होइन यु क्यान मुभ फरवर्ड यु हेभ टु टर्न रे ए अब यो प्र्याक्टिस भयो भने त सेफ हुन्छ कि अहिले इट लुक्स अनसेफ होइन वेन यु गेट द ह्याङ अफ इट त all in it is like practice त हुन्छ है जति प्राइस चाहिँ होइन है फेरि हजुर कप्सबाट भाग्नलाई मात्रै त्यही प्र्याक्टिस गर्नुभयो त्यो चाहिँ ठ्याक्क एक स्टेप अर्को भयो हजुर त्यहाँ चाहिँ किन सजिलो भने खुट्टा सजिलो हुन्छ नि त यत्तिकै गर्दा हेर न भ्याउँदैन क्या अलिक त्यो एकदमै कि पछाडि बस्नुपर्छ अगाडि बसेर चाहिँ हुँदैन फेरि भने यो बडी वेट ह्याज टु बी पछाडि नि त हो एब्सोल्युटली राइट प्र्याक्टिस गर न त त्यो क्लच मेन क्लच कन्ट्रोलमा त्यो रिबाउन्डको बेला क्लच तिमीले छाड्नु मात्रै पऱ्यो होइन जस्तो बाइक पनि उठ्छ कि हार्डली त्यो त्यति मात्रै गर्नु प्र्याक्टिस गर्नु पऱ्यो मान्छेले त्यो पावर गर्नु खोज्छ होइन मैले थ्रटलै चलाएको छैन नि फेरि एकचोटि गर्नु त दाइ वान मोर टाइम एकचोटि फेरि यसमा चाहिँ म चाहिँ वान फिङ्गर चलाउँछु है त्यसरी जहिले पनि बानी 2 फिङ्गर 3 फिङ्गर चाहिँ ग्रिपै पुग्दैन मात्ने कि
बाइक समात्नु पर्यो नि त। हजुर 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 बुझ्यो नि त केटा हो प्र्याक्टिस गर्नै पर्यो नि त। That's how you should try it, man. It's fun. First timer हो है। यहाँ पछाडि हेर्दा फिल हुँदा लड्ला जस्तो फिल हुनु पर्यो होइन। ब्यालेन्सिङ पोइन्ट चाहिँ त्यही गाह्रो हो कि। ओके मेरो त मिडलमै भएन। तिमी यस्तो देखिरहेन होइन, तिमी अझै पछाडि आउनु पर्यो कि। अझै पछाडि यहाँ हन्डाको एजमा आउनु पर्यो तिम्रो त। यहाँ अझै पछाडि हो। आमा यत्रो डिफरेन्स। यत्तिकै माथि आउँछ। हजुर खुट्टाको हाइट नपुगेर होला क्या दाइ। त्यतिमा चाहिँ के ग्रिप के त्यतिमा अलिकति खालि ए माउन्टेन बाइकिङको म्यानुअल स्किलै रहेछ त दाइ। म्यानुअल हाने जस्तै के पछाडि आउनु पर्यो के। माउन्टेन बाइकिङको म्यानुअल हान्दा कति पछाडि जानु ट्राई गर्नु पर्यो। यो एल सेपमै आउनु पर्यो। ठिक छ दाइ यो प्र्याक्टिस गर्छु म। यसलाई अझै प्र्याक्टिस गऱ्यो भने मिल्छ किनभने टेक्निक अलिकति थाहा भयो क्या मलाई। अरू त्यो भिडियोहरूमा हेर न विली गरे कहाँ बस्छ, यहाँ बसिरहन्छ कि। मेरो चाहिँ त्यो खुट्टा पनि अलिक छोटो छ नि त। अब त्यो विली गरेर यताउता गरेर चाहिँ नहेर त्यस्तो भिडियो होइन। त्यो भने अर्कै लेभल हो। नर्मली विली हान्छ नि हो त्यस्तो हेर न कहाँ बसिरहन्छ। ओके भन्नु भयो जुन बाइकमा नि गर्न सक्छ भनेको। गरेर केही हुँदैन भाइ, गरेर केही छैन। कति सानो लाग्यो तपाईँलाई, हेभी छ। पानी हुँदैछ। तिम्रो क्लच भित्रसम्म आउँदो रहेछ है। त्यो मैले फुल क्लचै गरेको छु दाइ। यो मलाई के भएको थाहा छ? हजुर यसको प्रब्लम के रहेछ भनिदिऊ। भनिदिनुहोस् त दाइ। तिमी सिट फेर, सिट फेर्ने इट्स टु वाइड के त्यही त है। यो सिट यसको पाउँछ होइन, न्यारोवाला त आफ्टर मार्केट सिट पाइहाल्छ नि। ओके
नभए हजुर तिमीले आफै टेलर गरेर बनाए नि हुन्छ टेलर गरेर कस्टम अलिकति न्यारो चाहियो मेरो नि सिट हेर न कत्रो छ त्यही त होइन पछाडि बस्दा त्यो खुट्टै धेरै अर्कै फाट्यो हुँदो रहेछ क्या ओके ओके तर पनि हजुर द्याट इज जस्ट एन एक्सक्युज टु से गर्नु सक्दैन अलिक प्र्याक्टिस भयो भने जस्तो तिमीलाई त यो यसको बानी छ नि होइन मिस्टेक छ हो त सक्छ कि क्रस पनि अलिकति त्यो टुप्पोमा छैन जस्तो फ्लोको होइन सबैको आफ्नै सेटिङ हुन्छ होइन अब मलाई अर्कै बानी छ अब यहाँ अर्कै छ नि त नयाँ बाइक यहाँ किन मलाई यस्तो हुन्छ आज म त वान फिङ्गर हो नि त तिमी धेरै वान फिङ्गर चलाउँदैन हो वान फिङ्गर चलाउँछ त चलाउँछ? 1 2 हेरेर कहिलेकाहीँ उठ्दाखेरि 1 चलाउने हो नभए चाहिँ 2 नै हो त ए सिट डाउन पोजिसनमा चाहिँ सक्छ प्र्याक्टिस हो 1 घन्टा प्र्याक्टिस गरेपछि फेरि कत्रो सानो देखायो तपाईँलाई यहाँ बाइक यार ल यहाँबाट जाने हो त बिस्तारै जाने दाइ अब जाउँ न त ल। लेट्स गो हामी यहाँबाट जान्छ होइन